नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेकपा भित्र पछिल्लो समय देखिएको भनेको इगो क्लास हो। न त यो जनताका लागि आवश्यकता देखिएका कारण भइरहेको छ, न त सरकारका सही र गलत कामलाई तराजुमा तौलिएर भइरहेको द्वन्द्व हो। यो त पार्टीभित्र माथिल्लो तहका नेताबीच देखिएको शक्ति संघर्ष हो, जसले अहिलेको अवस्था पार्टी फुट उन्मुख छ। अध्यक्ष सहित अन्य नेता वार कि पार गर्ने मोडमा देखिँदा नेकपाकै तेस्रो तहका नेता भने विवाद मिलाउनकै लागि हस्तक्षेप बढाउन थालेका छन्। अघिल्ला पटक जस्तै अहिले पनि सत्ताका केही लाभहरू लिने दिने गरेर विवाद फास्स न फुस्स पनि हुन सक्छ। आज भएको झण्डै 3 घण्टा लामो छलफलमा अध्यक्षद्वय बीचको कुरोको चुरो पूर्ववत सहमतिमा अड्किएको छ। पुराना सहमतिमा पुनः सहमति जोडिए तत्कालका लागि पार्टी विवाद अन्त्य हुने देखिन्छ। होइन भने भोलि बस्ने स्थायी कमिटिमा लगभग एक्लिएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओलीलाई पदबाट हटाउने निर्णय पनि हुन सक्छ। तर यसले निम्त्याउने परिस्थितिलाई रोक्न र तेस्रो चौथो तहका नेताको सक्रियताले तत्काल पार्टी नफुटे पनि एक अर्कामाथि आशंकाकै जगमा भने पार्टी निरन्तर अघि बढ्नेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष ओली र दाहाल बीच 3 घण्टा लामो छलफल, भोलि पुनः छलफल, विवाद मिलाउने प्रयास जारी। शीर्ष नेताहरू बीचको इगोले ल्याएको नेकपा विवाद उत्कर्षमा पार्टी एकता जोगाउन दोस्रो पुस्ताका नेता सक्रिय, केन्द्रीय सदस्यहरूले दिए पार्टी कार्यालयमा धरना। चौबीस घण्टामा 700 बढी कोरोना संक्रमित थपिए, संक्रमितको संख्या 15,000 नाग्यो। काठमाडौँमा पनि 1 जनाको मृत्यु, मृतकको संख्या 32 पुग्यो। 83 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण। लकडाउन खुकुलो भए पनि व्यवसाय पूर्ण रूपमा सञ्चालन हुन नसक्दा ठमेलका व्यवसायी चिन्तित। घरबेटीले दिए घर भाडामा 50% छुट। व्यवसायीहरू र घरदानीहरू तथा सम्बन्धित निकायको महत्त्वपूर्ण योगदान रहने भएकोले र खेलकुद ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक पारित भएसँगै राष्ट्रिय खेलकुद परिषदमा अन्य अधिकार नै खोसिएपछि औचित्यमाथि प्रश्न। हामी निरन्तर न्यूजमा छौं। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफल बिना निष्कर्ष टुंगिएको छ। आज बालुवाटारमा झण्डै 3 घण्टा लामो छलफल भए पनि दुईजना बीचको विवाद समाधान उन्मुख देखिए पनि निष्कर्ष विहीन भएको हो। आजको छलफलमा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा समेत सहभागी थिए। शुक्रबार दुई अध्यक्ष बीच भएको लामो छलफलमा दुवै अध्यक्षले आफ्नो अडानहरू राखेका थिए। प्रधानमन्त्री ओलीले मंसिर 4 को सहमति अनुसार अघि बढौं भन्ने प्रस्ताव गर्नुभएको थियो। मंसिर 4 मा प्रधानमन्त्री ओलीले चलाउने र पार्टीको कार्यकारी अध्यक्ष दाहालले चलाउने भन्ने हो। तर अर्का अध्यक्ष दाहालले परिस्थिति धेरै अगाडि बढिसकेकाले मंसिर 4 को सहमति अनुसार अघि बढ्न नसकिने धारणा राख्नु भएको थियो। शीर्ष नेताहरूको विवादका कारण पार्टी फुट्ने हो कि भन्ने चिन्ता भइरहेका बेला दुई अध्यक्ष बीचको छलफलपछि नेताहरूले पार्टी चाहिँ नफुट्ने दावी गरेका छन्। अब दुई अध्यक्ष बीचको संवाद भोलि स्थायी कमिटिको बैठक अगाडि हुने भएको छ। हिजो अध्यक्ष दाहाल र महासचिव विष्णु पौडेलसँगको भेटमा प्रधानमन्त्री ओलीले आफूले दुवै पदबाट राजीनामा नदिने अडान लिएका थिए। नेकपामा दाहाल नेपाल समूह ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने मागमा रहेको छ। यद्यपि सहमति जुटाउन नेकपाका अनौपचारिक तहमा संवाद भएका छन्। स्थायी कमिटी बैठक शनिबारसम्म स्थगित गरिएको थियो। सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपामा बढेको विवाद समाधानका लागि शुक्रबार दिनभर विभिन्न समूहमा छलफलहरू भए। पार्टी विभाजन नजिक पुगेको आकलन गरिरहँदा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल छलफलमा जुटे। तर ठोस निष्कर्ष निकाल्न दुवै अध्यक्ष सफल बनेका छैनन्। शनिबार पनि छलफलले निरन्तरता पाउने भएको छ।
प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल तथा वरिष्ठ नेता माधव नेपाल समूह बीच मतभेद मात्र होइन मनभेद अहिले नै सुरु भएको होइन। एक रिपोर्ट। मतभेद मात्र होइन मनभेद पनि बढेको छ सत्तारूढ नेकपाका शीर्ष नेताहरू बीच। प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल तथा नेपाल बीचको विवादले पार्टीलाई फुटको संघारमा पुर्याएको छ। अबको नेकपाको भविष्य के होला? फुटको आशंका गर्नेहरूलाई मद्दत पुर्याएको छ। नेकपा विवादको श्रृङ्खला अहिलेको होइन। पार्टी एकताको 4 महिनाबाटै विवादले जरा गाड्यो। तत्कालीन एमाले र माओवादी केन्द्र बीच एकता भएर नेकपा बनेको हो। तत्कालीन माओवादीमा खासै समस्या नभए पनि एमाले भित्र शक्ति संघर्ष कायमै थियो। एकतापछि 2 अध्यक्षको अवधारणा बन्यो। त्यसपछिको वरियतामा माधव कुमार नेपाललाई राखियो। एकताका बेला विदेश गएका झलनाथ खनाललाई नेपालपछिको वरियतामा राखिएपछि नै आन्तरिक मनमुटाव सुरु भएको हो। केन्द्रीय कमिटी बाहेक प्रदेश कमिटी गठनमा नेपाल पक्षलाई मिनिमाइज गरेपछि ओली र नेपाल बीच तिक्तता सुरु भयो। यति बेलासम्म ओली र दाहाल एक ठाउँमै रहे। ओली नेपाल बीचको बढ्दो तिक्तताको फाइदा खनालले पाए। वरियतामा नेपालभन्दा अघि खनाल आइपुगे। तत्कालीन एमाले भित्रको जुङ्गाको लडाई नेकपामा पनि देखियो। यो विवादसँगै मिलेका ओली दाहाल बीच पनि तिक्तता सुरु भयो। सरकारको नेतृत्व आधा समयका लागि गरेर जाने सहमति बनेको अध्यक्ष दाहालले खुलासा गरेपछि 2 नेता बीचको विवाद सतहमा आयो। त्यसपछिका दिनमा यी 2 अध्यक्षले एक अर्काप्रति अविश्वास बढाएको जानकारहरू बताउँछन्। विवादले चरम रूप लिएपछि गत मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साक्षी राखेर 2 अध्यक्षले पार्टी र सरकार मिलेर चलाउने सहमति गरेका थिए। संसदको यो अवधिभर ओली सरकारमा केन्द्रित रहने र दाहालले कार्यकारी अध्यक्षका रूपमा पार्टी चलाउने लिखित सहमति 2 अध्यक्षले गरेका थिए। केपी शर्मा ओलीले पुष्पकमल दाहाललाई लगाएको आरोप सरकारलाई राम्ररी नसघाएको, सार्वजनिक रूपमा सरकारको बचाउ नगरेको, गुटको भेला गरेर आफू विरुद्ध घेराबन्दी गरेको, काम गर्न पार्टीले असहयोग गरेको ओलीको आरोप रहँदै गर्दा दाहालको पनि ओलीसँग थुप्रै आरोप र गुनासो छ। पुष्पकमल दाहालको केपी शर्मा ओलीसँगको असन्तुष्टि, सहमतिपछि कार्यकारी अध्यक्षका रूपमा काम गर्न नदिएको, सार्वजनिक रूपमै आफू पहिलो नम्बरको अध्यक्ष रहेको र आफ्नै नेतृत्वमा पार्टी चल्ने अभिव्यक्ति दिएको, पार्टी बैठक सञ्चालन समेत आफूले मात्रै गर्ने गरेको, एमसीसी विधेयक लगायतका विषयमा पार्टीमा छलफल नगरेको, गुटगत भेला र सीमित घेरामा रमाउने गरेको, यी र यस्तै थुप्रै आरोपहरू दाहालले लगाउने गरेका छन्। पटक पटक ओलीले दाहाल, खनाल, नेपाल र उपाध्यक्ष वामदेव गौतमलाई आफू अनुकूल प्रयोग गर्न खोजेपछि अहिले यी सबै नेताहरू एक ठाउँमा उभिएका छन्। 4 शीर्ष नेताहरूले नै अहिले ओलीको बहिर्गमनलाई मुख्य मुद्दा बनाएका छन्। नेपालमा कोरोना भाइरस संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। काठमाडौँको बानेश्वरका एक वृद्धको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 85 वर्षका पुरुषको असार 17 गते काठमाडौँको एक निजी अस्पतालमा मृत्यु भएको थियो। उच्च रक्तचाप र पार्किन्सनको बिरामी वृद्ध छाती दुखेको र पिसाब कम भएको समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। अस्पतालको आइसोलेसनमा राखी उपचार भइरहेका बेला उनको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 32 पुगेको छ। भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालमा छाती दुखेको र पिसाब कम भएको समस्याका कारण अस्पताल पुग्नु भएको, अस्पतालको आइसियुमा आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो र यसरी मृत्यु हुनेको संख्या 32 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभर गरिएको परीक्षणमा 740 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 15,259 पुगेको छ। मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 166 जनामा संक्रमण देखिएको छ।
त्यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 19 जनामा पोजिटिभ देखिएको छ। त्यस्तै कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा 19 जनामा संक्रमण पुष्टि भएको छ। विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा 2 जनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पतालमा 32 जनामा संक्रमण देखिएको छ। यस्तै जनकपुर प्रयोगशालामा 22 जनामा संक्रमण देखिएको छ। त्यस्तै नारायणी अस्पतालमा भएको परीक्षणमा 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै भरतपुर प्रयोगशालामा गरिएको परीक्षणमा 21 जनामा संक्रमण देखिएको छ। किट जन्ने प्रयोगशाला हेटौडामा 29 जनामा संक्रमण पुष्टि भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जनामा संक्रमण देखिएको छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशालामा 13 जना, रूपन्देही प्रयोगशालामा 1, भेरी अस्पताल नेपालगंज प्रयोगशालामा 28, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 8, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1, दैलेख प्रयोगशालामा 10, सेती प्रादेशिक अस्पतालमा 65 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 3,74,072 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 9,084 जना रहेका छन्। त्यस्तै आज 823 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 6,143 पुगेको छ। हालसम्म पीसीआरबाट 2,42,047 वटा परीक्षण भएका छन्। असार 15 गतेबाट दैनिक 10,000 व्यक्तिको कोरोना परीक्षण गरिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले घोषणा गर्नुभयो। तर पीसीआर परीक्षणको संख्या झन घटेको छ। असार 15 गते 7,000 पीसीआर टेस्ट भएको थियो। असार 16 गते जम्मा 4,711 जनाको मात्रै पीसीआर परीक्षण भएको छ। त्यस लगत्तै दैनिक 5,000 को हाराहारीमा पीसीआर परीक्षण भइरहेको छ। एक रिपोर्ट। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले मन्त्रालयमै आयोजित पत्रकार सम्मेलनमा कोरोना परीक्षण दैनिक 10,000 का दरले गरिने घोषणा गर्नुभएको थियो। तर शुक्रबार कोरोना परीक्षण जम्मा 4,483 मात्र भएको छ। आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौं। विगत 24 घण्टामा हाम्रो 23 वटा प्रयोगशालामा 4,483 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ। मंगलबार, बुधबार, बिहीबार भएको परीक्षणको संख्या स्वास्थ्य प्रवक्ताकै मुखबाट सुनौ। 4,711 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएको छ। आजको आरटीपीसीआर 4,886 गरी जम्मा 2,33,227 परीक्षण भएको छ। आजको जम्मा आरटीपीसीआर 4,537। सरकारी तथ्याङ्क अनुसार देशभरका प्रयोगशालामा 15,000 भन्दा बढी पीसीआर परीक्षण गर्नुपर्ने नमुना होल्ड भएका छन्। कतिपय क्वारेन्टाइनमा बसेका मानिस रिपोर्ट आउन 1 महिना भन्दा बढी लागेको भन्दै क्वारेन्टाइनबाटै भाग्न थालेका छन्। दैनिक 15,000 पीसीआर परीक्षण हुनुपर्ने विज्ञ बताउँछन्। असार 6 र असार 15 गते बाहेक पीसीआर परीक्षण 6,000 नाग्न सकेको छैन। देशभरका 33 वटा प्रयोगशालामा कोरोनाको पीसीआर परीक्षण हुँदै आएको छ। सरकारले लक्ष्य अनुरूपको दैनिक पीसीआर परीक्षण गर्न नसक्नुको विविध कारण देखाए पनि परीक्षणका लागि आवश्यक स्वास्थ्य सामग्री पर्याप्त नहुनु नै प्रमुख कारण रहेको विज्ञ बताउँछन्। ठूला सरकारी अस्पतालमै किटको अभाव छ। हाम्रो माग अनुसार किट्स उपलब्ध हुने हो भने हामी जनताको यो सेवामा हामी जुट्न तयार छौँ। स्वास्थ्य मन्त्रालयको कोभिड-19 टेस्टिङ सम्बन्धी नयाँ निर्देशिका अनुसार लक्षणविहीन व्यक्तिहरूको पीसीआर परीक्षण गर्नु नपर्ने उल्लेख छ। सरकार आफैले नेपालमा भदौ पहिलो हप्तासम्ममा 30,000 देखि 40,000 संक्रमित हुने प्रक्षेपण गरेको छ। तर परीक्षणको दायरा र अन्य व्यवस्था बढाएको छैन। तर कतिले आफू ढुक्क हुनलाई त कतिले विभिन्न ठाउँमा पीसीआर परीक्षणको रिपोर्ट आवश्यक परेर शुल्क तिरेरै परीक्षण गर्न तयार भएका छन्। नेकपा भित्र पछिल्लो समय देखिएको भनेको इगो क्लास हो। न त यो जनताका लागि आवश्यक देखिएका कारण भइरहेको छ, न त सरकारका सही र गलत कामलाई तराजुमा तौलिएर भइरहेको द्वन्द्व हो। यो त पार्टीभित्र माथिल्लो तहका नेताबीच देखिएको शक्ति संघर्ष हो, जसले अहिलेको अवस्था पार्टी फुट उन्मुख छ। अध्यक्षद्वय सहित अन्य नेता वार की पार गर्ने मोडमा देखिँदा
नेकपाकै तेस्रो तहका नेता भने विवाद मिलाउनकै लागि हस्तक्षेप बढाउन थालेका छन्। एक रिपोर्ट। पछिल्लो समय नेकपा भित्र हरेक आन्तरिक द्वन्द्वले ठूलै घटना निम्त्याउने गरी केही नाटकीय मोड लिने गरेको छ। खास गरी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले मोर्चा कसेपछि विवाद चरम बिन्दुमा पुग्ने गरेको छ। अहिले केही दिन यता पनि यस्तै समस्या देखिएको छ। शीर्ष नेताहरू बीचको टकरावले नेकपा विभाजनको संघारमा पुगेपछि दोस्रो र तेस्रो पुस्ताका नेताहरू विवाद मिलाउन लागि परेका छन्, जसमा अग्रणी भूमिकामा छन् घनश्याम भुसाल। उनकै संयोजकत्वमा पुल्चोक स्थित सरकारी निवासमा नेकपाका दोस्रो तहका 11 नेताहरूले बैठकले हस्तक्षेप गर्ने निर्णय लिएका छन्। विवादमा होमिएका पार्टी नेतृत्वमाथि दबाव बढाउन 3 बुँदे सुझाव निकालेका छन्। यी सुझावलाई अध्यक्षद्वय सामु पेश गर्ने भुसाल सहित 11 नेताको तयारी छ। शनिबार बिहान बस्ने स्थायी कमिटिको बैठकमै भए पनि पेश गरेर विवाद समाधानका लागि हस्तक्षेप गर्ने सोच बनाएका छन्। यसैबीच नेतृत्वको शक्ति संघर्षका कारण फुटमा पुग्न लागेपछि अन्य नेताहरूले केन्द्रीय कार्यालय धुम्बाराईमा धरना दिएका छन्। हामीले जहिले पनि एउटा व्यवस्था ल्याउने र व्यवस्था खोसाउने अस्थिर राजनीतिको दुष्चक्रमा फेरि पर्ने त होइनौ, कतै नेकपा फेरि विभाजित हुने त होइन भन्ने जस्ता प्रश्नले आम जनतालाई पनि चिन्तित बनायो। त्यसो भएको कारणले यस्तो हामी हुन दिन्नौं, किनभने संसद अधिवेशन अन्त्य गर्दैमा अध्यादेश ल्याएर पार्टी फुटिहाल्छ भन्ने आधार पनि हुँदैन। देशभरिबाट चाहिँ कार्यकर्ता पंक्तिले जनताहरूले चिन्ता जाहेर गरिसकेपछि र हामीलाई पनि स्वयं त्यो चिन्ता भएपछि हामीले चाहिँ हाम्रो आज कुनै ठुलो कुरा केही पनि छैन र हामी के भनिरहेका छौं भने आज नेपाल कम्युनिस्ट पार्टी विभाजित हुनुपर्ने अथवा यो कम्युनिस्ट पार्टीको आज यस रूपमा सन्देश प्रवाहित हुनुपर्ने कुनै नीतिगत सैद्धान्तिक वा कार्यक्रमिक हिसाबले चाहिँ त्यसका कुनै विषयहरू छैनन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको विगतका पूर्ववत साबिकका नेकपा एमाले र नेकपा माओवादी केन्द्रको विघटन गरेर नै नयाँ पार्टी बनेको हो। हामी कसैलाई पनि पछाडि फर्कने छुट छैन। कोही नेताले पछाडि फर्केर विषयवस्तुहरू अगाडि ल्याउँछ भने त्यो विषयलाई हामीले ध्वस्त पार्छौं र त्यस्ता प्रवृत्तिहरूको विरुद्धमा हामीहरू लाग्नुपर्ने हुन्छ। हामीहरू अगाडि जाने हो। हामीलाई भनिएको छ समाजवादी यात्राको निम्ति, समाजवादी बाटो तय गर्नको निम्ति, हामी समाजवादी क्रान्ति सम्पन्न गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका हौं। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो यात्रालाई चाहिँ बीचमा छोडेर कोही पनि भाग्न पाउँदैन। व्यक्तिगत स्वार्थलाई त्यागेर पार्टी एकता सुदृढ गर्न र जनताको हितमा कदम चाल्न नेतृत्वसँग उनीहरूको माग छ। तत्काल पार्टी फुटाउन शीर्ष नेता उद्धत रहे पनि अवस्था सोचे अनुसार नहुने पक्का छ। 11 जनाको हस्तक्षेप सुरुवाती भए पनि यसमा अन्यको पनि पक्कै साथ रहने देखिन्छ, जसले नेतृत्वको शक्ति संघर्षसँगै उब्जिएको पार्टी विग्रहको भयलाई काम गर्न पक्कै दबाव मिल्नेछ। क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कोरोना संक्रमण नियन्त्रणमा प्रदेश एक सरकारले 27 करोड़ 33 लाख रुपैयाँ खर्च गरेको जनाएको छ। खर्च विवरण सार्वजनिक गर्दै प्रदेश एक सरकारले क्वारेन्टिन तथा होल्डिङ एरिया निर्माण, आइसोलेसन अस्पताल व्यवस्थापन, स्थानीय तह र जिल्ला समन्वय समितिहरूलाई अनुदान र स्वास्थ्य सामग्री ढुवानीमा 27 करोड़ 33 लाख रुपैयाँ खर्च भएको जानकारी दिएको छ। प्रदेश नम्बर 1 सरकारले गठन गरेको कोरोना जनसुरक्षा कोषमा असार 18 गतेसम्म 33 करोड़ 54 लाख रुपैयाँ जम्मा भएको जानकारी दिइएको छ। मुख्यमन्त्री शेरधन राईले कोरोना महामारी नियन्त्रणमा प्रभावकारी काम गरेकै कारण प्रदेश 1 मा कोरोनाको जोखिम न्यून भएको समेत दावी गर्नुभयो। होल्डिङ एरियाको कन्सेप्ट पनि यही प्रदेशले अगाडि सारेको थियो। त्यस पश्चात देशैभरि यो अवधारणा सबैतिर लागू भएको छ। यसरी होल्डिङ एरियाहरू समेत हामीले तयार गर्ने काम गर्यौं अनि हामीले थप क्वारेन्टाइनलाई व्यवस्था गर्ने काम गर्यौं। यी जम्मै प्रयासहरूका कारणले आज समुदायमा संक्रमण पुगेको छैन। समुदाय तहमा यो संक्रमण जाने कुरालाई हामीले पूर्ण रूपमा नियन्त्रण गरेका छौं आजका मितिसम्म। कोरोना जनसुरक्षा कोषमा नेपाल सरकारले 4 करोड़ र प्रदेश सरकारले
25 करोड रुपैयाँ उपलब्ध गराएको थियो। यस्तै प्रदेशका पदाधिकारी र कर्मचारी, उद्योगी, व्यवसायी, बैंक तथा वित्तीय संस्था र सर्वसाधारणहरूले समेत सहयोग गरेका थिए। असार 18 गतेसम्म 615 जना कोरोना संक्रमित भेटिएकोमा 400 जना उपचारपछि घर फर्किएका छन्। कोरोना भाइरसका कारण भएको लकडाउनबाट मुलुक प्रभावित बनेको छ। ठूला व्यापारी घरानादेखि साना व्यवसायी, मजदूर सबै प्रभावित बनेका छन्। त्यसमा पनि पर्यटनमा आश्रित व्यवसायीदेखि मजदूरसम्मको चिन्ता फरक छ। काठमाडौँको पर्यटन केन्द्र ठमेलका व्यवसायी भाडादेखि बैंकको कर्जा तिर्न नसक्ने अवस्थामा पुगेको गुनासो गर्छन्। एक रिपोर्ट। व्यापार छैन, महिना मर्यो, अब कसरी घर भाडा तिर्ने, अब बैंकको ब्याज कसरी बुझाउने, यस्तै चिन्तामा व्यवसायीहरू रहेका छन्। तर ठमेलका घरधनीले 50% घर भाडा छुट दिने भएका छन्। कोभिड-19 महामारीका कारण संकटमा परेका 350 पर्यटन व्यवसायी र घरधनीहरू बीच लकडाउन भएको मितिदेखि 1 वर्षसम्म 50% घर भाडा छुट दिने सहमति भएको व्यवसायीहरूले बताएका छन्। घर भाडाको 50% छुट दिन यो अवधि भर घरधनी र भाडावाला बीच आपसी सम्झौता जस्तो सुकै भए तापनि घर भाडा नबढाउन घरधनीहरूलाई सार्वजनिक आह्वान तथा अनुरोध गर्ने निर्णय भए बमोजिम ठमेल लगायत पर्यटन क्षेत्रका व्यवसायीहरूले लकडाउन सुरु भएको मितिदेखि उपयोग गर्दै आएका र कम्तीमा 1 वर्षसम्मका लागि विद्युत महसुलको 50% छुट र विद्युतको युनिट उठेको मात्र शुल्क लिनका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने साथै इन्टरनेटको हकमा पनि सोही मुताबिक अनुरोध गर्ने गराउने निर्णय अनुसार कोभिड-19 का कारण धाराशाही बनेको पर्यटन र पर्यटनसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने ठमेल लगायतका व्यवसायी तथा व्यवसायीहरू र आदरणीय घरधनीहरू समेतलाई जोगाउन व्यवसायीहरू र घरधनीहरू तथा सम्बन्धित निकायको महत्वपूर्ण योगदान रहने भएकोले ध्यानाकर्षण सहित यसै विज्ञप्ति मार्फत सबैमा सकारात्मक र रचनात्मक सहयोगको अपेक्षा गर्दछौँ। कोरोना भाइरस संक्रमणले व्यवसाय ठप्प हुँदा कतिपय व्यवसायी पलायन भएका छन्। यसले ठमेलका 270 वटा कोठा तथा सटरहरू खाली भएको छ। व्यवसाय बन्द अवस्थामा रहेको भए पनि 50% घर भाडा व्यवसायीले बुझाउनु पर्ने सहमति भएको छ। होटल, रेस्टुरेन्ट, डिस्को लगायत व्यवसाय बन्द भए पनि उनीहरूले 50% घर भाडा तिर्नुपर्नेछ। कोरोना महामारी र लकडाउनका कारण सबैभन्दा बढी पर्यटन व्यवसाय प्रभावित छ। पर्यटकीय ठमेल क्षेत्र सुनसान छ। धेरै व्यवसायीहरू पनि त्यहाँबाट पलायन भइसकेको अवस्था छ। पर्यटनसँग सम्बन्धित कतिपय साना र मझौला खालका व्यापार व्यवसाय पलायन नै हुनुपर्ने अवस्था सिर्जना भएको व्यवसायीहरू बताउँछन्। सरकारले लकडाउन खुकुलो पारे पनि ठमेलमा 5% पनि बजार खुलेको छैन। पर्यटक नआएसम्म ठमेलको व्यवसाय पुनः सञ्चालनमा आउँदैन। 80% बाह्य र 20% आन्तरिक पर्यटकले चल्ने ठमेलको व्यापार व्यवसाय कोरोना भाइरसको महामारीले थलिएको छ। न्यूजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। झापाका संस्थागत विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी 6 महिनादेखि तलब नपाएको भन्दै आन्दोलित बनेका छन्। 6 महिनादेखि तलब नपाएको भन्दै उनीहरूले बिर्तामोडमा प्रदर्शन समेत गरेका छन्। एक रिपोर्ट। विगत 6 महिनादेखि काम गरेको तलब नपाएको भन्दै झापाका संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरू आन्दोलित बनेका छन्। संस्थागत विद्यालय शिक्षक युनियन इस्टु झापाले सामाजिक न्यायका लागि शुक्रबार बिर्तामोडमा प्रदर्शन नै गरेका छन्। चैत महिनासम्मको तलब भत्ता समेत नपाएकाले तत्काल उपलब्ध गराउन विद्यालय सञ्चालकसँग उनीहरूको माग छ। बौद्धिक श्रमिकका रूपमा रहेका संस्थागत विद्यालयका शिक्षक, कर्मचारी, चालक, सहचालक लगायतलाई काम लगाउने अधिकांशले काम गरिसकेको समयको समेत पारिश्रमिक नदिँदा गाँस जुटाउन समस्या भएको उनीहरूको दुखेसो छ। हामीलाई यो पैसा राहत दिएर हामी टिचरहरू बचाउने अभियान गरोस् भन्ने चाहन्छु। गत वर्षको समेत तलब भत्ता सेवा सुविधाहरूबाट शिक्षकलाई वञ्चित गरिएकोले यी तलब चाहिँ यथाशीघ्र त्यसको वितरण गरिनु पर्यो र सम्बन्धित सरकारवाला निकायहरूले चाहिँ यसमा ध्यान जानु पर्यो। अधिकांश विद्यालयका सञ्चालकले लकडाउन
लकडाउनको बहाना बनाएर शैक्षिक वर्ष 2076 कै तलब नदिएपछि खान बस्नको समेत समस्या भएको उनीहरू बताउँछन्। साथै कतिपय विद्यालयले लकडाउनको बहाना बनाउँदै कर्मचारी निष्कासन समेत गरेका छन्। तर यता इष्टु झापाका अध्यक्ष होमराज खतिवडाले भने यो बेला शिक्षक निकाल्ने विद्यालयलाई बन्द गर्ने चेतावनी दिएका छन्। जुन विद्यालयले त्यसरी शिक्षा साथीहरूलाई अहिले यो अवधिमा कोरोनाले हामी पीडित भएर खान नपाएर रित्तो थाल बोकेर सडकमा आइरहेको बेला कुनै पनि विद्यालयमा शिक्षक निष्कासन गरिन्छ भने त्यो विद्यालय हामी सदाको लागि बन्द गर्नका लागि सरकारलाई आह्वान गर्छौँ, स्थानीय निकायलाई आह्वान गर्छौँ र इष्टुको तर्फबाट हामी त्यस्ता विद्यालयहरूमा ताला लाउने अभियानसम्ममा जान्छौँ। त्यस हुनाले उहाँहरूलाई म यसै तपाईँको च्यानल मार्फतबाट चेतावनी दिन चाहन्छु। शिक्षक कर्मचारीका लागि 3 तहका सरकारले पनि व्यवस्था गरेपछि लकडाउनको असरका कारण सडकमा आउनुपर्ने वातावरण निर्माण भएको उनीहरूको गुनासो छ। यता पछिल्लो समय देशभर नै संस्थागत विद्यालयमा कार्यरत शिक्षकहरू तलब नपाएको र कतिपयलाई थाहै नदिई निकालिएको भन्दै आन्दोलित बनेका छन्। झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट। हरेक नागरिकको शुद्ध सफा खानेपानी पाउनु नैसर्गिक अधिकार हो, तर कैलालीको बर्देगोरिया गाउँपालिका 2 कुम्भियाका नागरिकहरू दूषित पानी पिउन बाध्य छन्। यसतर्फ सरकारवाला निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। गाउँ गाउँमा सिंहदरबार पुगेको बेला बर्दगोरिया गाउँपालिका कुम्बियाका नागरिक यसरी खुल्ला पानी पिउन बाध्य छन्। यही धाराबाट कुम्बियाका गाउँका नागरिकले पानी पिउँछन्। सरकारका मान्छे यही नजिकैको सडकबाट हिँडुल गर्छन्, तर नागरिकको यो खानेपानीको सवालमा अहिलेसम्म कुरा नउठाएको स्थानीयले आरोप लगाएका छन्। पिन्छु नपिनु भन्छन् भने त अब त्यही पानी पिन्छु, चेक गर्नेवाला नपिनु भन्छन्, त्यो पानी त्यही पिनुपर्ने हुन्छ। अब पानी चाहियो भन्छु भने त सुन्दैनन्। अब पानी चाहियो, हामीले पिने पानी चाहियो, यो पानी चेक गर्दाखेरि नपिनु भन्छन्। हामीले कर रहेछ माथि डाँडामा पानी उचाल्न गर्न कर रहेछ भन्नु कोही सुन्दैनन्। समस्या त धेरै छ हाम्रो खानेपानीको, तर कोही छैन यहाँ अहिले। मतलब अहिलेसम्म यस्तो केही बोर्डमा मेला घर दैलो गर्छन्, नमस्कार गर्छन्, अनि जितेर गइसकेपछि फर्किने आउने चान्सै छैन। गाउँ गाउँमा सिंहदरबार छन्, तर सिंहदरबारले गरिबका कुरा सुन्दैन। यो मेरो भनाइ होइन, यो यहाँका नागरिकहरूले बताइरहेका छन्। सरकार त दिइरहेको त विकास खाइरहेको आउलो अलिअलि लगाइदियो लगानी के फाइदा भयो? अब हामीले दुःखै छ नै त, जो दुःख त प्रधानमन्त्री पनि देखेको न, अब तिमी सुन्नै नआप्रा। अब माथि गइसक्यो कोही सुन्दैन क्या। मलाई यस्तो दुःख भएको के गर्ने? आउने यसो गर्छ के भन्ने थिए? नागरिकहरू यसरी खुल्ला र दूषित पानी पिउन बाध्य छन्। यसतर्फ केन्द्र सरकार मात्र होइन, स्थानीय सरकारले पनि गम्भीर ध्यान दियोस्। बर्दगोरिया गाउँपालिका कुम्बियाका नागरिकको शुद्ध पिउने पानीको जुन अधिकार छ त्यो अधिकारबाट वञ्चित नगराइयोस्। उनीहरूलाई तत्काल खानेपानीको व्यवस्था गर्न नितान्त जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा रमित पाण्डेका साथ रमेश बजगाई, कैलाली। कोरोना भाइरसका कारण धेरै व्यवसाय चौपट भएका छन्। सयौं मानिसको रोजीरोटी खोसिएर बेरोजगार बनेका छन्। तर बाँकीको खजुरा गाउँपालिका 3 स्विजना टोलमा सञ्चालित हिल पार्क कृषि तथा पशुपालन फर्मका सञ्चालकलाई दूध बेच्न भ्याइ नभ्याइ भएको छ। एक रिपोर्ट। कोरोना भाइरसका कारण देशभरका व्यवसाय धराशय बनेको छ। सयौं मानिसको रोजगारी गुमेको छ। तर बाँकेको हिल पार्क कृषि तथा पशुपालन फर्मलाई भने बजारमा दूध पुर्याउन धौधौ भएको छ। लकडाउनमा दूध किन्ने उपभोक्ताहरूको संख्या बढेसँगै हिल पार्कलाई उपभोक्ताका लागि दूध उत्पादन गर्न समेत समस्या भएको छ। उपभोक्ता नै कृषि फर्म आएर दूध लिन थालेपछि दूध पुर्याउनै धौधौ भएको फर्म सञ्चालक तुलबहादुर कणेलको भनाइ छ। उपभोक्ताहरूको माग ठूलो भएकाले अझै भैँसी थप्ने तयारी रहेको कणेल बताउँछन्। अहिले हालसाल चाहिँ पहिला त म 90 लिटर थिएँ उत्पादनको बिहान। अहिले चाहिँ अब घाँसहरू बसिन घाँसहरूको अलिक अभाव भएको हुनाले अब यो सिजन पनि छैन। त्यसले गर्दाखेरि अब अर्को वर्षे घाँसहरू पनि तयार हुँदैछ। त्यसले गर्दाखेरि अलिक दुध चाहिँ घटेको छ। अहिले चाहिँ 45 लिटर जति बिहान हुन्छ।
पहिले दैनिक 90 लिटर दूध उत्पादन गर्दै आएकोमा अहिले दूध उत्पादनमा कमी र उपभोक्तामा वृद्धि भएकाले यता उपभोक्ताहरू समेत अन्य ठाउँको भन्दा हिलपार कृषि तथा पशुपालन फर्ममा राम्रो गुणस्तरीय दूध पाउने गरेको र त्यहीबाट आफूले दूध खरिद गर्ने गरेको बताउँछन्। मैले यहाँ रेगुलर दूध लैराखेको छु, दूध अहिलेसम्म राम्रै छ। अहिले कणेलको फर्ममा 12वटा भैँसी छन्। लामो समयदेखि सोही फर्मबाट दूध किन्दै आएका स्थानीयहरू भैँसीको शुद्ध दूध पाइने हुँदा अन्य स्थानमा नजाने गरेको बताउँछन्। उहाँहरू त अहिलेसम्म त हामीहरूलाई राम्रै प्रतिक्रिया कस्तो छ भन्दाखेरि अब दूध अब आफ्नो आँखा अगाडि चाहिँ हेरेर लैजानु पाइन्छ होइन। अब डेरीमाबाट हामीले ल्याउने गर्थ्यौँ, त्यहाँ अहिले चाहिँ उहाँको रेट चाहिँ 60 रुपियाँ थियो डेरीको त प्रति लिटर। अब उहाँ चाहिँ कहिले पाउने कहिले नपाउने भैँसीको दुधहरू अनि अलिक प्योरको लागि हामी चाहिँ यो फार्ममा आएर लिने गरेका छौँ। अहिले देशभरका कृषकहरूले उत्पादन गरेको उत्पादित वस्तुले बजार समेत पाइरहेको छैन, तर बाँकेमा भने गाउँमै उत्पादन गरेको दूध गाउँमै बिक्री भइरहेको छ। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट। युवा पुस्ताले चासो नदिँदा पुर्ख्यौली आरण व्यवसाय संकटमा पर्दै गएको छ। परम्परागत रूपमा आरण व्यवसाय सञ्चालन गर्दा श्रम र समय धेरै खर्च हुने र आम्दानी कम हुने भएकाले आरण व्यवसायमा युवा पुस्ताको आकर्षण घट्दो छ। तर लमजुङको दोर्दी गाउँपालिकामा भने आरण व्यवसायको संरक्षणका लागि आधुनिकीकरण गर्नेतर्फ अग्रसरता हुने वातावरण मिलाइएको छ। एक रिपोर्ट। लमजुङमा पछिल्लो समय आरण पेसा संकटमा पर्दै आएको छ। मेहनत धेरै लाग्ने र आम्दानी कम हुने भएपछि युवा पुस्ताको आकर्षण आरण व्यवसायमा घट्दै गएको छ। तर अहिले दोर्दी गाउँपालिकाको कृषि शाखाले भने आरण व्यवसायको संरक्षणको लागि लामो समयदेखि आरण व्यवसाय गर्दै आएका 9 जनालाई निशुल्क आधुनिक उपकरण दिएको छ। प्रत्येक ओडाका 1-1 जना आरण सञ्चालकलाई आरणमा प्रयोग हुने आधुनिक उपकरण दिएको हो। 30,000 बराबरका 250 एम्पियर क्षमताको वेल्डिङ मेसिन, भाँती, फ्याट रेती, आधा केजी फलामको घन, 2 केजीको फलामे घन, थ्रेन्डा, 4 इन्च रेती, लिग र कालो चस्मा सहयोग गरेको हो। दोर्दी गाउँपालिकाका कृषि प्रसार अधिकृत गोविन्दराज छेडाईले बताए। आरणहरूलाई चढाउनको निम्ति 100% अनुदानमा 1 आरण बराबर 30,000 गरी 1 देखि 9 वर्षसम्म 2,70,000 रुपियाँ बढी छुट्याएका थियौँ। परम्परागत रूपमा आरण सञ्चालन गर्दा धेरै दुःख हुने भए तापनि अब आधुनिक उपकरण पाएसँगै आरण सञ्चालनमा सजिलो हुने आरण व्यवसायीहरूको भनाइ छ। हाम्रो सायद पहिला दुःख थियो बढी, अहिले अब पहिला आरणमा माथिको पुगेर रसाउनु पर्थ्यो, अब अहिले रसाउनु परेन। कोइलाको कमी हल्का हुने हो अनि मेसिनबाट धेरै सजिलो हुने हो। यता दोर्दी गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङले आगामी दिनमा विभिन्न परम्परागत पुर्ख्यौली पेसालाई व्यवस्थित र व्यावसायिक बनाई युवालाई गाउँघरमै स्वरोजगारी दिन गाउँपालिका लागि परेको बताउनु भएको छ। परम्परागत पेसालाई आधुनिकीकरण गर्नको लागि गाउँपालिकाले यहाँहरूलाई 9 जनालाई चाहिँ पूर्ण सहयोग गरेको छौँ। यसले चाहिँ धेरै कामहरूमा सहज पुर्याउनको लागि यसले धेरै मद्दतहरू पुर्याउँछ भन्ने मलाई लाग्छ। पुर्ख्यौली पेसालाई व्यवस्थित र व्यावसायिक बनाउन सके युवा पुस्तालाई यस व्यवसायमा आकर्षण गर्नुका साथै पुर्ख्यौली पेसा संरक्षणमा मद्दत पुग्नेछ। लमजुङबाट टिभी जर्नलिस्ट श्यामशीतल परियारको रिपोर्ट। गौतम बुद्धको जन्मस्थल लुम्बिनी स्थित पवित्र पुष्करणी पोखरीमा रहेका माछा, कछुवा तथा जलचर प्राणीहरू भोकले व्याकुल बनेका छन्। लुम्बिनी क्षेत्रका पोखरीमा रहेका जलचर प्राणीले भोकले व्याकुल बनेका हुन्। लामो समयदेखिको लकडाउनका कारण मानिसहरूको आवत जावत बन्द भएपछि उनीहरूले खानेकुरा समेत पाएका छैनन्। तर अहिले भिक्षु सुमङ्गोलले जलचर प्राणीलाई आहारा खोज्दै हिँडेका छन्। उनी भुजा, सोयाबिन र बिस्कुट लगायतका आहारा खुवाएर ती प्राणीहरूको जीवन बचाइरहेका छन्। बाँदर जन्तुहरू, जङ्गली जन्तुहरू, कुकुरहरू अनि यहाँ चाहिँ मायादेवी भित्रै रहेको पोखरीमा पनि दैनिक मैले चाहिँ यहाँ पूजाहरू अरू चाहिने उहाँहरूलाई ल्याएर खानाहरू पनि खुवाइरहेको छु। बाहिर हाम्रो भाइहरू सबजना मिलेर बाँदरहरूलाई पनि कुकुरहरूलाई पनि हामीले सक्दो यहाँ चाहिँ जन्तुहरूलाई सहयोग गरिरहेका छौँ।
जीवनदान गर्नु पाउँदा सबैभन्दा बढी पुण्य सञ्चय हुने धार्मिक जनविश्वास भएकाले महायानी सम्प्रदायिक तिब्बती लाम गुरुहरू लुम्बिनी आएर माछा र कछुवा पोखरीमा लगेर छाड्ने गर्दछन्। पोखरीमा 200 बढी माछा र कछुवाहरू छन्, तर लकडाउनका कारण मन्दिर बन्द भएपछि र तीर्थालु आउन छाडेपछि जलचर प्राणीलाई आहाराको समस्या भएको छ। महिलालाई दुर्व्यवहार गरेको आरोपमा कञ्चनपुर भीमदत्त नगरपालिका वडा नम्बर 9 का अध्यक्ष रामनाथ पक्राउ परेका छन्। मदिरा सेवन गरेका वडा अध्यक्षनाथ सहित 4 जनाले वडाकै महिलालाई यौन हिंसा गरेको पीडितले बताएका छन्। त्यो सुन्दाखेरि मलाई मेरो बक्की केही पनि खुलेन, मलाई बोल्नै आएन। न्याय माग्न प्रहरीमा पुगेका पीडितलाई वडा अध्यक्ष पक्षधरले उल्टै धम्काएको पीडितका आफन्तले गुनासो गरेका छन्। गर्नको जग्गा हाम्रै आईमा चेली बेटीमा यसो नजर देखेपछि मैले इन्साफ कहाँ मिल्ने हो? हामीले त इन्साफ चाहियो। जथा विभाजन बोला त सुकिया बोल्ला छ जा सरासर जा बोल्नु निकास खतम मुलाई किस दियो एक रात हिटो मसित हिटो बोल्नु तब जबरजस्ती तले त्यो गर्यो, यहाँ हात लगायो तब हान्नै लाग्यो। प्रहरीले पनि यौन हिंसा गरेको आरोपमा वडा अध्यक्षनाथलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। मादक पदार्थ सेवन गरेर वडा नम्बर 9 का अध्यक्षज्यू र होटलको बीचमा विवाद भइसकेपछि त्यहाँ चाहिँ महिलामाथि दुर्व्यवहार भयो भन्ने खालको खबर आयो। त्यो आधारमा चाहिँ हामीले उहाँलाई चाहिँ रेस्क्यु गर्यौँ भनौँ न त्यो लोकेसनबाट। अनि पछि चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालय ल्याएको अब मेडिकल सेन्टर गइसकेपछि आज चाहिँ कानुनअनुसार चाहिँ हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। प्रहरीले घटनाको अनुसन्धान सकिएपछि सत्य तथ्य सार्वजनिक गर्ने बताएको छ। अब बिजनेस न्यूज। संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयले लकडाउनको अवधिमा पर्यटन क्षेत्रमा 41 अर्बको क्षति हुने अनुमान गरेको छ। शुक्रबार मन्त्रालयले कोरोना र लकडाउनले पर्यटन क्षेत्रमा पारेको प्रभावको सम्बन्धमा गरिएको अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै हालसम्म 41 अर्बको क्षति हुने अनुमान गरेको हो। पर्यटन बोर्ड नागरिक उड्डयन प्राधिकरणले गरेको अध्ययन अनुसार मासिक 15 अर्ब क्षति भएको छ। पर्यटन मन्त्रालयले साउनसम्ममा करिब 41 अर्बको क्षति हुने अनुमान गरेको छ। मन्त्रालयले हवाई क्षेत्रमा भएको नोक्सानीको विवरण अर्थ मन्त्रालयमा पठाएको जनाएको छ। पर्यटन मन्त्रालयले पूर्ण कर्जाका लागि 5% ब्याज दरमा कोषबाट ऋण दिने व्यवस्था भएको र होटलको लागि भ्याट दाखिला गर्ने समयावधि 2 महिनाबाट बढाएर 4 महिना पुर्याएको जनाएको छ। पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन क्षेत्र खोल्ने विषयमा निजी क्षेत्रका व्यवसायीसँग छलफल भइरहेको जानकारी दिए। मन्त्री भट्टराईले कोभिड-19 को प्रतिकूलता बावजुद पनि राष्ट्रिय गौरवका आयोजनामध्ये पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लकडाउनको अवधिमा पनि निर्माणका कामहरूलाई निरन्तरता दिएको बताए। यदि यो कोभिड-19 को स्थिति नआएको भए हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्माण सम्पन्न गरिकन व्यावसायिक उडान नै सुरु गरिसकेका हुन्थ्यौं। हाम्रो योजना त्यही थियो, किनभने मार्चको 30 मा अन्तिम समय दिएका थियौं हामीले एयरपोर्ट निर्माणको काम सम्पन्न गर्नको निम्ति र त्यो सम्पन्न हुनेवालै थियो। त्यो सही ठाउँमै थियो त्यो। तर जब अन्तर्राष्ट्रिय हिसाबमै एयरलाइन्सहरू बन्द भए कतिपय त्यसका टेक्निकल म्यानपावरहरू अहिले पनि आउन सकेका छैन। मन्त्रालयले लकडाउनको कारण अल्पत्र परेका 950 विदेशी पर्यटकहरूलाई हवाई मार्गबाट र 879 जना विदेशी नागरिकलाई सड़क मार्गबाट उद्धार गरिएको जानकारी दिएको छ। पर्यटन मन्त्रालयले बजेट मार्फत 50 अर्बको पूर्ण कर्जाका लागि कोष बनाएको जनाएको छ। न्यूजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज।
खेलकुद ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट पारित भएसँगै राष्ट्रिय खेलकुद परिषदको हैसियतमाथि प्रश्न उब्जिएको छ। झण्डै 3 दशकपछि बनेको खेलकुद ऐनको प्रावधानले भने बहालवाला पदाधिकारीमा पदको अवधिबारे अन्यल बढाएको छ। सँगै परिषदको अधिकांश अधिकार मन्त्रालयतर्फ सारिएसँगै औचित्यको प्रश्न प्रधान बनेको छ। एक रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएपछि बिहिबारबाट नयाँ खेलकुद विकास ऐन कार्यान्वयनमा आएसँगै खेलकुद ऐन 2048 स्वतः खारेज भएको छ। तर नयाँ ऐनका कतिपय प्रावधानले राखेपका बहालवाला पदाधिकारी असमञ्जसमा परेका छन्। खासमा नयाँ ऐनले राखेपका पुराना नियुक्तिको कोही पनि नरहने प्रष्ट भएको छ। तर यसअघि युवा तथा खेलकुद मन्त्रालयले विधेयक निर्माणको क्रममा राखेपका वर्तमान पदाधिकारीलाई कार्यकाल पूरा गर्न पाउने गरी ऐनमा व्यवस्था गरेको थियो। खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले समेत बहालवाल पदाधिकारीले आफ्नो कार्यकाल पूरा गर्न पाउने गरी ऐनमा व्यवस्था गरिएको बताएका थिए। तर राष्ट्रपतिबाट प्रमाणीकरण भएर आएको विधेयकमा स्पष्ट रूपमा वर्तमान पदाधिकारीको निरन्तरताको विषय उल्लेख गरिएको छैन। नयाँ ऐन लागू भएसँगै सदस्य सचिव रमेश कुमार सिलवाल, उपाध्यक्ष पीताम्बर तिमिलसेना सहित बोर्ड सदस्यहरूको कार्यकाल सकिएको छ। यता सदस्य सचिव सिलवाल भने नयाँ ऐनको नाममा आफूलाई पेन्डुलम बनाएको भन्दै असन्तुष्ट छन्। कानूनको व्याख्या विभिन्न ढंगले गरिन सक्ने भन्दै आफूलाई मन्त्रालयले अन्यलताको भमरीमा राखेको प्रति उनी आक्रोशित छन्। उसो त खेलकुद विकास ऐन 2048 निष्क्रिय भएदेखि सदस्य सचिव सिलवाल कार्यालय गएका छैनन्। ऐनको अस्पष्टताले अन्यलतामा परेको पदाधिकारीले निरन्तर कार्य गर्ने वा नगर्ने विषयमा मन्त्रालयबाट कुनै जवाफ आएको छैन। तर अब नयाँ ऐन अनुसार सदस्य सचिवको नियुक्ति प्रक्रिया अघि बढाउने मन्त्रालयको तयारी छ। ऐनमा सदस्य सचिव नियुक्तिका लागि मन्त्रालयले 3 सदस्यीय सिफारिस समिति गठन गर्ने उल्लेख छ। समितिले योग्यता पूरा भएका व्यक्तिबाट सदस्य सचिवको नियुक्तिका लागि 1 जना महिला सहित 3 जना उपयुक्त व्यक्तिको नाम मन्त्रालयमा सिफारिस गर्नेछ। समितिबाट प्रस्तावित नामलाई मन्त्रालयले नियुक्तिका लागि मन्त्री परिषदमा पेश हुने उल्लेख छ। त्यस्तै नयाँ ऐन अनुसार राखेपबाट धेरै जसो अधिकार मन्त्रालयतर्फ सारिएको छ, जसका कारण राखेपको संरचना नै अन्यलमा मात्र परेको छैन, उसको हैसियत के हुने भन्ने प्रश्न समेत उब्जिएको छ। हाल पाइरहेको अधिकार नै कटौती भएसँगै परिषदको औचित्य नै किन भन्नेमा संशय पैदा भएको छ। टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट। अब इन्टरनेशनल न्यूज। फ्रान्सका प्रधानमन्त्री एडवार्ड फिलिपले राजीनामा दिएका छन्। फिलिपले शुक्रबार एक विज्ञप्ति जारी गरी राजीनामा दिएका हुन्। एडवार्ड फिलिपले बुझाएको पत्रमा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोनले अनुमोदन गरिसकेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले के कारणले राजीनामा दिए भन्ने कुरा खुलेको छैन। नयाँ प्रधानमन्त्री नियुक्त नभएसम्म सरकारको काम राष्ट्रपति कार्यालयले सम्हाल्ने बताएका छन्। राष्ट्रपति कार्यालयका अनुसार जेन क्यास्टेक्स नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विस्तारवादको युग सकिएको बताएका छन्। सेना प्रमुख सहित शुक्रबार लद्दाखको लेह पुगेका प्रधानमन्त्री मोदीले सीमामा तैनात सैनिकलाई सम्बोधन गर्दै 14 कोरको बहादुरी दुनियाँको हरेक ठाउँमा फैलिएको र सैनिकले गरेको सेवाको बराबरी विश्वमै कोही नभएको बताएका छन्। उनले चीनतर्फ संकेत गर्दै अब विस्तारवादको युग सकिएको र अब नयाँ विकासको युग शुरू भइसकेको बताए। भारत चीन बीच तनाव बढ़िरहेका बेला एकाएक उत्तरी सीमाको 11,000 फिटमा रहेको लेह पुगेका प्रधानमन्त्री मोदीले लद्दाख भारत र भारतका 1 अर्ब 30 करोड़ नागरिकको गर्वको प्रतीक भएको समेत बताए। 15 जुनमा भारत चीन बीच लद्दाखको गलवान भ्यालीमा भएको हिंसात्मक झडपमा 20 भारतीय सैनिक मारिएका थिए। उक्त भिडन्तमा मारिएका चीनिया सैनिकको तथ्याङ्क भने सार्वजनिक गरिएको छैन। कोरोना भाइरसबाट संक्रमितको संख्या विश्वभर 1 करोड़ 10 लाख नागेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा संक्रमितको संख्या 1 करोड़ 10 लाख 1,023 पुगेको हो। हालसम्म कोरोनाबाट 5,24,406 जनाको मृत्यु भइसकेको छ। कोरोनाबाट सबैभन्दा बढी अमेरिकामा 28,37,179 जना संक्रमित भएका छन् भने 1,31,485 को मृत्यु भएको छ।
ब्राजिलमा 15,01,355 संक्रमित र 61,884 को मृत्यु, रूसमा 6,67,883 संक्रमित रहेकोमा 9,990 जनाको मृत्यु भएको छ। यस्तै भारतमा 6,27,168 संक्रमित तथा 18,225 जनाको मृत्यु भएको छ। हालसम्म विश्वभर 61,62,000 बढी कोरोना संक्रमणबाट निको भएका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज। कोरोना भाइरस संक्रमणका कारण काठमाडौँको बानेश्वरका एक 85 वर्षीय वृद्धको मृत्यु, मृतकको संख्या 32 पुग्यो। विश्वभर 1,10,17,000 बढीमा कोरोना संक्रमण, 5,24,000 बढीको मृत्यु, 61,75,000 बढीलाई निको। पछिल्लो 24 घण्टामा 740 जनामा कोरोना संक्रमण पुष्टि, मुलुकभर संक्रमितको संख्या 15,000 नाग्यो, 6,143 जना डिस्चार्ज। सरकारले कोरोना संक्रमितको परीक्षणको दायरा बढायो। क्यान्सर, मधुमेह, इमर्जेन्सी तथा आइसोलेसनमा रहेका बिरामी र स्वास्थ्यकर्मीको पनि परीक्षण गरिने। जनस्तरबाट रकम संकलन गरेर डडेलधुरा जिल्ला अस्पतालमा पीसीआर मेसिन खरिद, शुक्रबारबाटै परीक्षण सुरु। रोल्पामा बुधबार आत्महत्या गरेका 31 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि, असार 10 गते दुबईबाट आएकाले त्यहीबाट सरेको हुन सक्ने अनुमान। प्रदेश 1 सरकारले कोरोना नियन्त्रणका लागि 27 करोड बढी खर्च गर्यो, फैलिन नदिएको प्रदेश सरकारको दावी, क्वारेन्टाइन व्यवस्थित नभएको विपक्षीको आरोप। नेकपा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल बीच बालुवाटारमा 3 घण्टा छलफल, निष्कर्ष निस्किएन। प्रधानमन्त्री ओलीको समर्थन र अर्का अध्यक्ष दाहालको विरोधमा देशैभरि प्रदर्शनमा मानिसको उपस्थिति भने न्यून। नेताहरूलाई मेलमिलाप कायम गर्न दबाव दिँदै नेकपाका 20 जना केन्द्रीय सदस्यहरूको पार्टी कार्यालयमै धरना, पार्टीमा देखिएको विग्रह आवश्यक नरहेको भनाई। भाषण मात्र गर्दै हिँडेको भन्दै नेविसंघका नेताहरूप्रति सभापति शेरबहादुर देउबा आक्रोशित, देउबाले नेताहरूलाई सार्वजनिक कार्यक्रममै थर्काए। राजविराज, भैरहवा र सिमरा औद्योगिक क्षेत्रको वर्तमान स्थितिबारे जानकारी गराउन सरकारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन। लुकीछिपी शुल्क नलिन निजी विद्यालयहरूलाई प्याप्सनको आग्रह, सरकारसँग कुरा गरिसकेपछि मात्र शुल्क लिइने। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार सलहले देशभर 1063 हेक्टरको खेतीबालीमा क्षति, मकवानपुर, दाङ, प्युठान र अर्घाखाँचीमा सबैभन्दा बढी क्षति। घर भाडा, बैंक ब्याज, विद्यालय शुल्क, कर लगायत मिनाहको माग राख्दै ललितपुरमा प्रदर्शन, लकडाउन अवधिको महसुलमा जरिवाना लिएको भन्दै विरोध। 14 वर्ष जेल सजायको माग गर्दै रामबहादुर बमजन विरुद्ध जिल्ला अदालत सर्लाहीमा मुद्दा दायर, धर्मको आडमा बलात्कार र मानिस बेपत्ता पारेको आरोप। वर्षाका कारण कैलाली जिल्लाको दक्षिणी क्षेत्रमा 37 घर डुबानमा, जोशीपुर, बर्दगोरिया, घोडाघोडीका घरहरू डुबेको प्रहरीद्वारा जानकारी। बर्थिङ सेन्टर निर्माणको विषयमा धनुषाको विद्या नगरपालिकाका 2 वडावासीबीच झडपलाई नियन्त्रणमा लिन प्रहरीद्वारा अश्रु ग्यास र हवाई फायर। खानेपानी ढुवानी गर्ने ट्याङ्करको ठक्करबाट कञ्चनपुरमा 1 जनाको मृत्यु, आक्रोशित स्थानीयवासीद्वारा 2 वटा ट्याङ्करमा आगजनी। नेपाल निम्न आय भएको मुलुकबाट निम्न मध्यम आय भएको मुलुकको सूचीमा, नेपालीहरूको प्रतिव्यक्ति आय 1090 अमेरिकी डलर। म्यान्चेस्टर सिटीसँग लिभरपुलको लज्जास्पद हार, 4-0 गोल अन्तर्गतले पराजित, उपाधि जितिसकेको लिभरपुलको 86 अङ्क। भारतको कानपुरमा प्रहरीमाथि अन्धाधुन्द गोली प्रहार, एसपी सहित 8 जनाको मृत्यु, सयौं प्रहरी घाइते। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा भारत चीन विवादित सीमा क्षेत्रको भ्रमण, विस्तारवादको युग सकिएको अभिव्यक्ति। र फ्रान्सका प्रधानमन्त्री एडुवार्ड फिलिपीले दिए राजीनामा, राष्ट्रपति म्याक्रोले कार्यकालको अन्तिम 2 वर्षको लागि अघि सारेको योजनाको कारण राजीनामा दिएको अड्कलबाजी। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष ओली र दाहाल बीच 3 घण्टा लामो छलफल, भोलि पुनः छलफल, विवाद मिलाउने प्रयास जारी। शीर्ष नेताहरू बीचको इगोले ल्याएको नेकपा विवाद उत्कर्षमा, पार्टी एकता जोगाउन दोस्रो पुस्ताका नेता सक्रिय, केन्द्रीय सदस्यहरूले दिए पार्टी कार्यालयमा धरना।
24 घण्टामा 700 बढी कोरोना संक्रमित थपिए। संक्रमितको संख्या 15,000 नाग्यो। काठमाडौँमा पनि 1 जनाको मृत्यु। मृतकको संख्या 32 पुग्यो। 4,483 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण। लकडाउन खुकुलो भए पनि व्यवसाय पूर्ण रूपमा सञ्चालन हुन नसक्दा ठमेलका व्यवसायी चिन्तित। घरबेटीले दिए घर भाडामा 50% छुट। व्यवसायीहरू र घरधनीहरू तथा सम्बन्धित निकायको महत्त्वपूर्ण योगदान रहने भएकोले खेलकुद ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक पारित भएसँगै राष्ट्रिय खेलकुद परिषदमा अन्य अधिकार नै खोसिएपछि औचित्यमाथि प्रश्न। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। प्रधानमन्त्री पदमा केपी ओलीले नै जसरी पनि हुनुपर्छ भन्नेले तालीमा र प्रधानमन्त्री पदमा केपी ओली अब चाहिँ हुनुहुन्न भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।